आयोग को मिति 75/2/23 गते को निर्णय नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को बीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनीतिक दल सम्मानित सर्वोच्च अदालत को मिति 77/11/23 गते को फैसलाले बदर भएकोले अब यी दुई दलले दल एकीकरण गर्ने भएमा राजनीतिक दल सम्बन्धी ऐन 73 र राजनीतिक दल सम्बन्धी नियमावली 74 विपरीत नहुने गरी दुवै दलले आफ्नो केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गरी सो निर्णय सहित नयाँ दलको रूपमा एकीकरण गर्ने भएमा एकीकरण पछि बन्ने दलको नयाँ नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन सहित उपस्थित हुनका लागि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई जानकारी गराउने भनी निर्णय भएको बिहोरा अनुरोध छ। गुरुप्रसाद अहिले 11/25 का दिन भने हिजोको मितिमा यो प्राप्त भयो, अब हामीलाई 10 गते 9 गतेसम्म समय प्राप्त छ एकीकरण गर्ने, हामीले अब एकीकरण फेरि गर्ने भन्नेतिर जानु पर्यो। हामीलाई त एकीकरणको समस्या त होइन, एउटा पत्र यो छ, दोस्रो पत्र छ, श्री पुष्पकमल दाल प्रचण्डज्यू अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय कार्यालय काठमाडौँ, राजनीतिक दल सम्बन्धी निर्णयको जानकारी। त्यो उयो होइन, यो प्रस्तुत विषयमा आयोगको मिति 77/11/25 बसेको बैठकबाट सम्मानित सर्वोच्च अदालतको मिति 77/11/23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नामक राजनीतिक दल उत्प्रेषणको आदेशबाट बदर भएको हुँदा आयोगमा दर्ता नम्बर 145 दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको राजनीतिक दल खारेज गर्ने र स्रोत दल खारेजीको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाल प्रचण्डलाई गराउने साथै सोही फैसला बमोजिम अलग अलग राजनीतिक दलका रूपमा साबिकै अवस्थामा कायम रहेको बेहोराको जानकारी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष श्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष श्री पुष्पकमल दाल प्रचण्डलाई दिने भनी निर्णय भएको हुँदा जानकारीको लागि अनुरोध छ भन्ने दुईटा पत्र।